विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षा 9 को प्रकृति र वातावरण भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। यस पाठमा हामीले प्रकृति र वातावरण बिचमा रहेको अन्तर सम्बन्ध र प्राकृतिक वस्तु र वातावरणीय वस्तुहरूको बारेमा अध्ययन गर्नेछौँ। अब हामी हेरौँ प्रकृति र वातावरणको सम्बन्धमा। प्रकृति र वातावरण अर्थात् नेचर एन्ड इन्भाइरोमेन्ट भन्ने बित्तिकै हाम्रो वरिपरि भएका विभिन्न कुराहरू तपाईँहरूले पक्कै पनि सम्झनुभयो होला। तपाईँले यसो विचार गर्नुहोस् त, हामीले वा हाम्रा वरिपरि भएका वस्तुहरू के छन् त्यसको बारेमा झट्ट विचार गरौँ त, त्यो कुरालाई हामीले मानसपटलमा ल्याउने बित्तिकै वरिपरि भएका वन जङ्गल, घर, त्यस्तै बोट बिरुवा, माटो, पानी, हावा आदिहरू हामी सम्झन पुग्छौँ। पक्कै पनि तपाईँले सम्झनु भएको कुरा ठिक हो र त्यो बारेमा हामीले नै अध्ययन गर्न लागिरहेका हौँ। र प्रकृतिमा भएका माटो, जैविक, अजैविक वस्तुहरू विभिन्न कुराहरूले हामीलाई प्रभाव पारिरहेको हुन्छ। उदाहरणको लागि हामी के भन्न सक्छौँ भने, जहाँ पानी पाइन्छ त्यहाँ बोट बिरुवाहरू पाइएको हुन्छ अधिकांश रूपमा, र माटो र पानीको पर्याप्तताले बोट बिरुवाहरू हुर्कन बढ्न मद्दत गरिरहेको हुन्छ। र यसरी बोट बिरुवाहरूलाई हुर्कन र बढ्न मद्दत गर्ने जुन पानी र माटो हो, त्यसमा पनि विभिन्न कुराहरू रहेका हुन्छन्। हुन त जलवायुले पनि विभिन्न कुराहरूलाई हुर्कन र बढ्न प्रभाव पारिरहेको हुन्छ। यसरी जलवायु वा त्यहाँ भएको तापक्रम, त्यहाँ पाइने वातावरणीय अवस्था, यी सबैले प्रभाव पारेको हुन्छ। यसरी कुनै पनि स्थान विशेषका मा पाइने विभिन्न अवस्थाहरू, विभिन्न कुराहरूका एउटा समूह हुन्छ जसलाई हामी समुदाय भन्ने गर्दछौँ। समुदाय भन्ने बित्तिकै भाइ बहिनीहरू, वातावरणमा भएका सजीवहरू एक अर्कामा निर्भर रहन्छन् र तिनीहरू एउटै साझा वातावरणमा बस्छन्, यसलाई समुदाय भनिन्छ। अब सजीव, एउटा सजीव हुनको लागि अथवा सजीव बस्नको लागि त्यसले खाना बनाउनु पर्ने हुन्छ। सजीव कुनै पनि जीवहरू पहिलो जुन खाना बनाउँछ तिनीहरूलाई उत्पादक भन्ने गरिन्छ। अर्थात् मैले अघि भने, सजीव हुनको लागि खाना बनाउनु पर्छ अथवा खाना कसैले बनाएको खानामा निर्भर रहनुपर्छ, दुईवटा कुराहरू हो। जस्तै सजीव भन्ने बित्तिकै हामीले एउटा पहिले चाहिँ वनस्पतिलाई हामी लिन सक्छौँ, वनस्पति सजीव हो। अब वनस्पतिले आफ्नो खाना आफै बनाउँछ। जस्तै हामीले वरिपरि हरिया वनस्पतिहरू देखेका छौँ र यी हरिया वनस्पतिमा भएको हरितकणको कारणले गर्दा तिनीहरूले र सूर्यको प्रकाशको उपस्थितिको कारणले गर्दाखेरि तिनीहरूले खाना बनाउन सक्छन्। र वनस्पतिले खाना बनाउँदा हरितकण, कार्बन डाइअक्साइड, पानीको प्रयोग सूर्यको प्रकाशको उपस्थितिमा गरेको हुन्छ र जसबाट ग्लुकोज तयार हुन्छ। र यसरी वनस्पतिले बनाएको खाना विभिन्न जीवहरूले खान्छ। उदाहरणको लागि खरायोले खान्छ, जस्तो गाईले खान्छ, बाख्राले खान्छ यिनीहरू। अब यिनीहरूलाई, यी खरायो गाईलाई खाने पनि जीवहरू हुन्छन्। यसलाई अब हामी खरायोलाई स्यालले खान्छ, स्याल यो गाईलाई बाघले खान्छ। यसकै साझा समुदाय नै के हो यो, यसको यो यो एउटै वातावरणमा यी सबै जीवहरू बस्छन्, यो नै के भयो भाइ बहिनीहरू, समुदाय भयो, एउटा कम्युनिटी भयो।
र यसरी कुनै पनि स्थानमा रहेका जीवहरू हामीले यो प्रकृति र वातावरणमा कुरा गर्दैछौँ हामी कुनै पनि स्थानमा रहेका सजीवहरूले एउटा चक्र निर्धारण गरेको हुन्छ एक आपसमा बस्ने बसेका हुन्छन् जुन एक आपसमा समूह बनाएर बसेका हुन्छन् जस्तो उदाहरणको लागि समूह के अर्थमा भने वनस्पति यहाँ एब्सेन्ट हुने बित्तिकै खरायो हुँदैन गाई हुँदैन खरायो वा गाई नहुने बित्तिकै के हुन्छ भने स्याल र बाघ पनि हुँदैन यसरी एउटा यो एक अर्कामा निर्भरता रहेको छ वनस्पति नभइकन जसरी खरायो र गाईको अस्तित्व रहेन यहाँ मैले खरायो गाई पटक पटक भनेर भनिरहँदाखेरि भाइ बहिनीहरूले फट्याङ्ग्रा पनि यसैमा पर्छ त्यसमा जति पनि शाकाहारी छन् त्यसलाई हामीले वनस्पतिमा निर्भर रहने शाकाहारी हुन् भन्ने बुझ्नुपर्छ र त्यसरी वनस्पतिमा जो निर्भर रहन्छ त्यसलाई खान्छ भने त्यो मांसाहारी हुन्छ र यसरी यसको एउटा छुट्टै साझा वातावरण हुन्छ किनभने यी सबै जीव एक अर्का बिना बाँच्न सक्दैनन् एउटा भयो भने अर्कोको अस्तित्व रहन्छ र अर्को भयो भने थप अर्कोको अस्तित्व रहन्छ र प्रारम्भमा नै कुनै वस्तु रहेन भने कुनैको अस्तित्व रहँदैन त्यस हुनाले यो वातावरण भनेको साझा वातावरण हो र यही साझा वातावरणलाई हामीले समुदाय भनेर भन्दछौँ अब हामी अर्को प्रकृति र वातावरण अन्तर्गत अर्को टपिकमा बिरुवा र जनावरमा असर पार्ने तत्त्वहरू अब प्रकृतिमा जीवित भनेका अथवा सजीवहरूको कुरा गर्दा बिरुवा र जनावर नै हुन् र अब बिरुवा र जनावरलाई के कुराले विशेष गरी असर पारिराखेको हुन्छ त भाइ बहिनीहरूले एकपल्ट विचार गर्नुहोस् त बिरुवा र जनावरलाई के असर पारेको हुन्छ हो तपाईँले ठिक सोच्नुभयो त्यहाँ भएका विभिन्न तत्त्वहरूले जैविक तथा अजैविक तत्त्वहरूले प्रभाव पारिरहेको हुन्छ अब हामीले पक्कै पनि विचार गर्दाखेरि त्यहाँ भएको माटोले प्रभाव पार्छ पानीले प्रभाव पार्छ त्यस्तै हावाले प्रभाव पार्छ त्यस्तै घाम लाग्ने नलाग्ने अवस्थाले प्रभाव पारिरहेका हुन्छन् त्यस्तै गरी अरू पनि तत्त्वहरूले प्रभाव पारेको हुन्छ र यसरी कुनै पनि ठाउँमा भएको बिरुवा र जनावरलाई त्यहाँ भएका विभिन्न पक्षहरूले प्रभाव पारेको हुन्छ र प्रभाव पार्ने पक्षहरूलाई दुई भागमा विभाजित गरिएको हुन्छ अघि पनि मैले भने माटो पानी हावा अन्य कुराहरूले पनि प्रभाव पार्छ जैविक तत्त्व पनि हुन्छ प्रभाव पार्ने विच्छेदकले प्रभाव पार्छ त्यस्तै गरी उत्पादकले प्रभाव पार्छ उपभोक्ताहरूले प्रभाव पार्छन् यो विभिन्न पक्षहरू हुन्छन् होइन भाइ बहिनीहरू हामीले अब जैविक पक्ष र अजैविक पक्षहरूले प्रभाव पार्ने गरेको पाइन्छ अब यो प्रभाव पार्ने तत्त्वमा एउटा जैविक तत्त्व र अर्को अजैविक तत्त्व छ अजैविक तत्त्वमा अजैविक तत्त्वमा भाइ बहिनीहरू हामीले विभिन्न पक्षहरूलाई हेर्न सक्छौँ जस्तो उदाहरणको लागि हावा हामीले त्यो हावाको अर्थात् वायुमण्डलीय अवस्थाहरूले पनि यो वातावरणीय प्रभावलाई असर पार्दछ जस्तो बिरुवा र जनावरको असरमा बिरुवा र जनावरका अवस्थाहरूमा असर पार्ने तत्त्वहरूमा हावा पनि एउटा हो र हावामा विभिन्न कुराहरू हुन्छ जस्तो बिरुवालाई चाहिने कार्बन डाइअक्साइड पनि हावामै हुन्छ भाइ बहिनीहरू त्यस्तै गरी
जनावरहरूलाई चाहिने अक्सिजन पनि हावामै रहेको हुन्छ, साथै बिरुवा र जनावरलाई चाहिने अन्य तत्त्वहरू पनि हावामा रहेका हुन्छन्, जसले गर्दा बिरुवाले आवश्यकता अनुसार आफ्नो भरण पोषण गर्न सक्छ र जनावरहरू पनि बाँच्न सक्षम हुन्छन्। जस्तो उदाहरणको लागि अक्सिजन त छ तर एकदमै ड्राई अक्सिजन छ, जनावरहरूलाई सास फेर्न गाह्रो पर्छ अक्सिजन हुँदैमा हुँदैन। भाइ बहिनीहरू, अक्सिजन यदि वेट छ अथवा मोइस भएको छ, भिजेको छ भने त्यसले सास फेर्न सहज बनाउँछ। तपाईँहरूले अस्पतालमा बिरामीलाई अक्सिजन दिइरहेको देख्नु भएकै होला, यसो विचार गर्नुहोस् त, दिएको अक्सिजन एउटा पानीको भाँडोबाट किन रोगीसम्म अथवा बिरामीसम्म पुर्याइएको हो भन्दा प्राप्त भएको अक्सिजन ड्राई हुन्छ र त्यसलाई भिजाएर अथवा त्यसलाई वेट गरेर होइन मोइसी गरेर चाहिँ बिरामीलाई दिनुपर्छ। त्यसरी सिधै सिलिन्डरबाट अथवा होइन कुनै भागबाट चाहिँ हामीले अक्सिजन सिधै बिरामीलाई दियो भने उसको नाक अथवा उसको श्वास प्रणालीमा सुखापन आउँछ, जसले गर्दाखेरि अप्ठ्यारो पर्छ। त्यही कुरा हो, अब हावा त छ तर त्यसको इन्भाइरोमेन्ट छैन अथवा त्यो लिन सक्ने अवस्थाको छैन भने त्यसले पनि हामीलाई नकारात्मक असर पुर्याइराखेको हुन्छ। त्यसै गरी बिरुवाले जहिले पनि कार्बन डाइअक्साइड छोड्छ, बिरुवाले र बिरुवाले जनावरले का सरी जनावरले कार्बन डाइअक्साइड छोड्छ र यही छोडेको कार्बन डाइअक्साइड फेरि भाइ बहिनीहरू बिरुवाले लिन्छ र बिरुवाले फेरि अक्सिजन छोड्छ र यही छोडेको अक्सिजन फेरि जनावरले लिन्छ। यो तपाईँहरूले हेर्नुहोस् त, यसको अन्तर सम्बन्ध भएन। यदि बिरुवा नभएको भए कार्बन डाइअक्साइड अक्सिजनमा चेन्ज हुँदैन थियो, यदि जनावर नभइदिएको भए वातावरणमा भएको अक्सिजन कार्बन डाइअक्साइडमा चेन्ज हुँदैनथ्यो। यसरी जैविक यहाँ अजैविक तत्त्वले यसरी प्रभाव पारिरहेको हुन्छ यहाँ हावाको कुरा गर्दा। अर्को छ दोस्रो नम्बरमा भाइ बहिनीहरू सौर्य ऊर्जा। सौर्य ऊर्जा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्दछ भने सूर्यबाट प्राप्त भएको ऊर्जालाई बुझ्ने गर्नुपर्दछ। यसरी सूर्यबाट प्राप्त हुने ऊर्जाले हाम्रो पृथ्वीमा विभिन्न प्रकारले शक्ति दिने गर्ने कार्य गर्दछ। शक्ति दिँदाखेरि हामीलाई जाडो महिनामा र गर्मी महिनामा हामीले गर्ने जुन अनुभव छ त्यसमा तपाईँहरूले भिन्नता पाउनु भएको होला। जाडो महिनामा हामीले प्रशस्त न्यानो कपडाहरू लगाउँछौँ र तातो खानेकुराहरू खान्छौँ, जबकि हामी गर्मी महिनामा त्यसो गर्दैनौँ, न्यानो लुगा कपडा पनि लगाउँदैनौँ। तातो खानेकुरा सामान्य तातो त खान्छौँ तर एकदमै तातो खालको, जुन अलि बढी तातो जाडो महिनामा जस्तो हामी खाँदैनौँ। र वास्तवमा पृथ्वीमा ताप पुर्याइदिने काम अथवा ताप निरन्तर प्रवाह गरिरहने काम सूर्यको हो र सौर्यमण्डलमा भएको यो सूर्यले गर्दा अथवा सौर्य ऊर्जाको कारणले गर्दाखेरि बिरुवाले खाना बनाउन सक्छ। अब बिरुवाले खाना तयार गर्छ सौर्य ऊर्जाको कारणले। त्यस्तै गरी हामीले विभिन्न किसिमका ऊर्जा प्राप्त गर्छौँ र बिरुवाले यदि खाना बनाउन सकेन भने बिरुवा नै हुँदैन। बिरुवा भएन भने विचार गर्नुहोस् त तपाईँहरू, बिरुवा नै भएन भने आज हामीले खाएको खाना, आज बिहान खाएको खानाको बारेमा हामी यसो स्मरण गरौँ त, हामीले खाएका खानेकुराहरू सबै बिरुवाबाट आएका हुन्। हामीले चामलबाट बनेको भात खायौँ होला अथवा रोटी खायौँ होला अथवा ढिँडो खायौँ होला, मकैको अथवा कोदोको, यी सबै बिरुवाबाट प्राप्त भए। सिधै बिरुवा खाने जनावर पनि हुन्छन्, बिरुवाबाट प्राप्त भएका खानेकुरा खाने जनावर पनि हुन्छन्। जस्तो मानिसहरूले बिरुवाका फलफुलहरू अथवा बिरुवाबाट सञ्चित भएका खानेकुराहरू आफूलाई प्रयोगमा आफू योग्य हुने गरी बनाएर खाने गर्दछ। यसबाट के कुरा प्रष्ट हुन्छ भनेदेखि, यसमा
जनावर र बिरुवालाई असर पार्ने अजैविक तत्त्वमा सौर्य ऊर्जा पनि पर्दो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसै गरी अर्को छ भाइ बहिनीहरू, अर्को छ पानी। पानी भएन भने हामीले खानेकुरा खाँदाखेरि, अघि मैले खानेकुराकै चर्चा गरेँ, बिहान खाँदाखेरि हामीले के खायौँ भन्दाखेरि, अब जति पनि खानेकुरा खायौँ त्यसमा सबै कुरामा पानीको प्रयोग गरिएको छ। जस्तो ढिँडो बनाउन अथवा भात पकाउन पनि पानीको प्रयोग गरिन्छ, त्यस्तै गरी तरकारी पनि पानीको अंश हुन्छ नै, त्यो दालमा पानीको प्रयोग गरिन्छ यसरी, अथवा अरू अचारका कुरा गरौँ त्यसमा पनि पानी नै हुन्छ। अब हाम्रो कुरा गर्दाखेरि त्यस्तो भयो, अब बिरुवाले पनि के गर्छ, पानीकै सहयोगमा खानेकुरा निर्माण गरेको हुन्छ, पानी बिना खाना प्राप्त बनाउन सक्दैन। र त्यसै हुनाले जहाँ पानी छ त्यहाँ जीवन छ। हामीले पुराना सहरहरूलाई हेऱ्यौँ भने पनि, ठुल्ठुला पुराना सहरहरूको कुरा गर्दा, ती सबै नदीका किनारहरूमा बसेका छन्। मेसोपोटामिया र हरप्पाको कुरा गर्दा, अर्थात् हाम्रो प्राचीन संस्कृतिको कुरा गर्दा, ती सहरहरू पनि, पुराना सहरहरू पनि के भएको थियो भने नदीकै छेउमा, अर्थात् नदी भयो भने अथवा पानीको स्रोत भयो भने त्यहाँ रुख बिरुवाहरू प्रशस्त हुन्छन्। रुख बिरुवा प्रशस्त हुने बित्तिकै रुख बिरुवा खाएर बाँच्ने जनावरहरू प्रशस्त हुन्छन्, र रुख बिरुवा खाएर बाँच्ने जनावरहरू प्रशस्त हुने बित्तिकै त्यहाँ त्यसलाई पनि, अथवा शाकाहारी जीवलाई खाएर बाँच्ने जनावरहरू मांसाहारी जीव पनि हुन्छन्। यसबाट के कुरा प्रष्ट हुन्छ भने, यसले पनि बिरुवा र जनावरलाई प्रभाव पारिरहेको हुन्छ। अर्को छ भाइ बहिनीहरू माटो। माटो भन्ने बित्तिकै हामीले पृथ्वीको क्रस्टमा भएको, बाहिरी सतहमा रहेका र बिरुवाहरू उम्रन सक्ने खालका बलौटे भागलाई पनि बुझ्नु पर्दछ। हुन त बालुवा र माटोमा खासै तात्विक भिन्नता नभएको भन्ने पनि गरिन्छ, तर पनि माटो भन्दा र बालुवा भन्दा अलि पृथक चाहिँ हुन्छ, त्यसमा मिसिएका तत्त्वहरूले। तर बालुवामा बिस्तारै ह्युमरसहरू अर्थात् प्राङ्गारिक मलहरू मिसिँदै जाँदा मलिलो माटोमा परिणत हुन्छ भनेर वैज्ञानिकहरूले प्रमाणित गरिसकेको अवस्था छ। अब माटो भएन भने, मानिसले माटो भएन भने पनि ढुङ्गैमा पनि घर बनाउला, ठिकै छ, केही भएन। तर बिरुवा त ढुङ्गामा उम्रिँदैन, बिरुवालाई चाहिने तत्त्वहरू त माटोमै हुन्छ। त्यसै हुनाले बिरुवा भएन भने अरू जीवको अवस्था पनि दयनीय हुन्छ। यसबाट पनि के कुरा थाहा हुन्छ भने, भाइ बहिनीहरू, जीव बिरुवा र जनावरलाई असर पार्ने अजैविक तत्त्वमा माटो पनि पर्दछ। माटोमा घुलेर रहेका विभिन्न खाले प्राङ्गारिक यौगिकहरूको कारणले गर्दा बिरुवालाई चाहिने आवश्यक पदार्थहरू त्यसबाट प्राप्त भइरहेको हुन्छ। यसरी चाहिने पदार्थहरू प्राप्त भइरहँदा बिरुवा सप्रन्छ र आवश्यकता अनुसारको विभिन्न कुराहरू त्यहाँ प्राप्त गर्न सक्दछ। अब हामीले अजैविक तत्त्वहरूको बारेमा त अध्ययन गऱ्यौँ, अब हामी बिरुवा र जनावरलाई असर पार्ने जैविक तत्त्वहरूको बारेमा चर्चा गरौँ। अब जैविक तत्त्व भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने, बिरुवा र जनावरहरूलाई असर पार्ने जैविक तत्त्व भन्ने बित्तिकै जीवहरूको बारेमा यहाँ कुरा गर्न खोजिएको हो भन्ने बुझ्नुपर्दछ। सबैभन्दा पहिले छ नम्बर एकमा
अथवा यसलाई क ख ग आई जे लेखे पनि भयो भाइ बहिनीहरू, यसमा सबैभन्दा पहिले उत्पादक, उत्पादक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्दछ भने, जसले आफ्नो खानेकुरा आफै बनाउँछ त्यसलाई उत्पादक भनिन्छ। अर्थात् खानेकुरा आफैले बनाउने त्यस्ता जीवहरू उत्पादक हुन्। कसले खानेकुरा आफै बनाउँछ विचार गर्नुहोस् त तपाईँहरू। हो, बिरुवाहरूले खानेकुरा आफै बनाउँछन्। के तपाईँले पनि यही सोच्नु भएको थियो? हो, बिरुवाहरूले खानेकुरा आफै बनाउँछन्, तर सबै बिरुवाहरूले होइन। अब हामीले यहाँ के भन्नु पर्यो भने, ब्राकेटमा हरित कण भएका, मैले सुरुमै हरित कण भएका बिरुवाहरूले भनेर पनि लेख्न सक्थेँ, मैले लेखिनँ। भाइहरू तपाईँहरूलाई, भाइ बहिनीहरूलाई अलिकति तपाईँहरूले आफ्नो मस्तिष्क मन्थन गर्नुहुन्छ भनेर। अब हरितकण भएका बिरुवाहरू सबै उत्पादक हुन्, तर हरितकण नभएका बिरुवाहरू सम्झनुहोस् त के हुन्। एउटा दुईवटा नाम, च्याउ। च्याउमा हरितकण हुँदैन भाइ बहिनीहरू, च्याउ हरितकण नभएको बिरुवा हो, त्यसै हुनाले च्याउ उत्पादक होइन। अब के उत्पादक हो त, तपाईँले देखेको जुन बिरुवा हरियो छ त्यसलाई हामी नाम लेख्न सक्छौँ। जस्तो घाँस, लेउ अथवा एस्पाइरोगिरा, घाँस सबैलाई तपाईँहरूलाई थाहा छ, एस्पाइरोगिरा पनि सानो हुन्छ, त्यो पनि थाहा होला तपाईँहरूलाई। त्यसै गरी अब ठुला रुख बिरुवाहरू, घाँस पछि हामीले अर्को लेख्न सक्छौँ, कुनै रुखको एउटा चाहिँ होइन, नाम लेख्छु, केराउको बोट। अब यसै गरी अन्य बोटहरू, सालको बोट, सालको बिरुवा, विभिन्न बिरुवाहरूको हामी नाम लेख्न सक्छौँ। अब यो सबै नाम तपाईँहरूले लेखिरहनु पर्दैन, बुझ्दाखेरि भइहाल्यो। यस्ता बिरुवाहरू, मैले अघि पनि दोहोऱ्याएँ, यसलाई फेरि दोहोऱ्याउँदैछु, यस्ता बिरुवाहरू जसमा हरितकण पाइन्छ। हरितकण पाइने बिरुवाहरू किन उत्पादक भए? हरितकण पाइने बिरुवाहरू उत्पादक हुनुको कारण उनीहरूले आफ्नो खाना आफै बनाउँछन्। बिरुवाले आफ्नो खाना आफै बनाउँछ, कार्बन डाइअक्साइड र पानी, कार्बन डाइअक्साइड र पानी मिसिएपछि ग्लुकोज प्लस अक्सिजन, यहाँ हरितकण र हरितकण र सूर्यको प्रकाश, यो दुईवटाले उत्प्रेरक काम गर्छ र बिरुवाले पातमा खानेकुरा बनाउँछ। बिरुवाले पातमा खानेकुरा बनाउँछ र हरितकण नभएको बिरुवाले त्यही भएर खाना बनाउन सक्दैन। यो भाइ बहिनीहरू, त्यस्तै गरी अर्को छ, यो पहिलो नम्बरमा हामीले उत्पादक लेख्यौँ, दोस्रो नम्बरमा उपभोक्ता। जैविक तत्त्वमा हामीले उत्पादक पहिलो नम्बरमा, दोस्रो नम्बर उपभोक्ता। अब जसले उत्पादकलाई खान्छ
जुन जीवले उत्पादकलाई खान्छ त्यो उपभोक्ता भयो। अब उत्पादकलाई पहिलो पटक नै खाने प्रथम उपभोक्ता भयो, अब होइन यसलाई उत्पादकलाई खानेलाई खाने दोस्रो उपभोक्ता भयो। त्यस्तै दोस्रो उपभोक्तालाई जसले खान्छ तेस्रो उपभोक्ता भयो, तेस्रो उपभोक्तालाई जसले खान्छ भाइ बहिनीहरू त्यो चौथो उपभोक्ता भयो। मैले अघि भने उत्पादकलाई जसले सबैभन्दा पहिले खान्छ भनेको दौडेर गएर पहिले खाने होइन, यस्ता जीवहरू जसले उत्पादक मात्रै खान्छ पहिले भनेको त्यो भन्न खोजेको हो, त्यसलाई प्रथम उपभोक्ता र उत्पादकलाई खानेलाई खाने दोस्रो, अब दोस्रोलाई खाने तेस्रो, तेस्रोलाई खाने चौथो। तपाईँहरूले जीवहरू अनुमान गरिसक्नुभयो होला कुन कुन जीवहरू होला अन्त भन्दा पहिलो उपभोक्ता फट्याङ्ग्रा हुनसक्छ, फट्याङ्ग्रालाई कसले खान्छ भाइ बहिनीहरू, भ्यागुताले खान सक्छ, भ्यागुतालाई कसले खान्छ अनुमान गर्नुहोस्, सर्पले खान्छ, सर्पलाई केले खान्छ चिल वा बाजले, चिल। यसरी प्रकृतिमा एउटा सिस्टम बनेको छ, फट्याङ्ग्राले घाँस खायो अथवा घाँसपात जे पायो होइन, अब त्यसले हरिया बनाउँछ आफूलाई योग्य जे ठान्यो त्यही खायो फट्याङ्ग्राले र आफू जीवित रह्यो, फट्याङ्ग्रा खाएर भ्यागुता जीवित रह्यो, भ्यागुतालाई खाएर सर्प जीवित रह्यो, अब सर्पलाई खाएर चिल जीवित रह्यो। यसरी यी सबै उपभोक्ता हुन् मात्रै, कुन उपभोक्ता कुन हो भन्ने मात्रै कुरा हो। सर्प पनि उपभोक्ता हो, चिल पनि उपभोक्ता हो, फट्याङ्ग्रा पनि उपभोक्ता हो, भ्यागुता पनि उपभोक्ता हो, र यसरी विभिन्न उपभोक्ताहरू यहाँ रहेका हुन्छन्। अर्को नम्बरमा छ भाइ बहिनीहरू विच्छेदक, डिकम्पोजर। हामीले उत्पादकका कुरा गऱ्यौँ, उपभोक्ताका कुरा गऱ्यौँ, र ती उत्पादक र उपभोक्ता विभिन्न तरिकाले अथवा विभिन्न कालगतिले अथवा कुनै पनि अवस्थामा मरिसकेपछि अथवा मर्न जाँदा मरेको अवस्थामा त्यो जस्ताको तस्तै बस्दैन, कुनै जीव जब मर्छ त्यो बिस्तारै कुगिँदै जान्छ, बिरुवा मर्छ अथवा जनावर मर्छ त्यो क्रमशः कुहिन्छ, त्यो कुहाइदिने काम सूक्ष्म ब्याक्टेरियाहरूले गरिराखेको हुन्छ, ती सूक्ष्म जीवाणुहरू अथवा ब्याक्टेरियाहरू नै विच्छेदक हुन् र विच्छेदकले के गर्छ भन्दाखेरि ती जीवहरूलाई मलिलो माटोमा रूपान्तरण गरिदिन्छ र यसरी एउटा जीवलाई त्यसमा भएका विभिन्न कम्पाउन्डहरू अथवा यौगिकहरूलाई विच्छेदन गरेर मलिलो माटोमा परिवर्तन गरिदिन्छ, जुन हाम्रो जैविक तत्त्व अन्तर्गत पर्दछ भाइ बहिनीहरू। हामीले अहिले अध्ययन गर्ने क्रममा प्राकृतिक र वातावरणलाई असर गर्ने त्यसमा भएका जनावर र बिरुवालाई असर गर्ने जैविक अजैविक दुवै तत्त्वहरूको बारेमा चर्चा गरिसकेका छौँ भाइ बहिनीहरू। यो चर्चाको क्रममा
अब हामी अर्को चर्चा थपौँ, त्यो हो पारिस्थितिक पद्धति, अथवा पारिस्थितिक पद्धति भनेको के हो। अब यो पारिस्थितिक पद्धतिलाई इकोसिस्टम भनिन्छ। पारिस्थितिक पद्धतिको परिचय, हामीले के अध्ययन गर्यौँ भने समुदायमा अथवा प्रकृतिमा कुनै निश्चित ठाउँमा रहेका विभिन्न बिरुवा, जनावर, जैविक तत्त्व, अजैविक तत्त्व र वातावरणबीच एउटा सम्बन्ध कायम भएको हुँदो रहेछ। अघि पनि मैले उल्लेख गरिसकेँ, बिरुवा नभएको भए उपभोक्ता हुँदैनथ्यो, उपभोक्ता नभएको भए विच्छेदक हुन्नथ्यो। यसरी एउटा अर्कासँग सम्बन्ध राखेका हुन्छन्। बिरुवा पनि पानी र कार्बन डाइअक्साइड ग्यास र सूर्यको प्रकाश र हरित कण नभएको भए बिरुवा पनि हुँदैनथ्यो। बिरुवा हुनलाई विभिन्न प्रकारको जैविक तथा अजैविक तत्त्वहरूले सहयोग गरिराखेको हुँदो रहेछ। यसरी प्रकृतिमा भएका विभिन्न प्रकारका जैविक र अजैविक तत्त्वहरूको अवस्थालाई हामीले त्यसको अन्तरसम्बन्धको विश्लेषण गर्नुपर्ने देखिन्छ। हो, वातावरणमा रहेका जैविक, अजैविक र वातावरणीय पक्षहरूबीच रहेको अन्तरसम्बन्ध नै इकोसिस्टम हो। भाइ बहिनीहरू, वातावरणमा भएका सजीवहरू र भौतिक वातावरणबीचको अन्तरसम्बन्धलाई सम्बन्ध निरन्तर तथा स्थायी रूपमा चलिरहने प्रक्रियालाई इकोसिस्टम अर्थात् पारिस्थितिक प्रणाली भनिन्छ। एक प्रकारले इकोसिस्टम निरन्तर रूपमा चलिरहेको हुन्छ। हामीले यसो विचार गरौँ त, तपाईँ बसेको ठाउँको छेउमा पोखरी, कुवा, तलाउ आदि रहेको हुनसक्छ। पोखरी, तलाउ, कुवा, जङ्गल, चौर, खेत, बारी जे भए पनि त्यहाँ पाइने बिरुवा र ससाना जीव र ठुला जीव बीच अन्तरसम्बन्ध तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। यी अन्तरसम्बन्धहरूलाई हामीले राम्ररी बुझ्यौँ भने यस पाठको मुख्य उद्देश्य त्यहाँ थाहा पाउनुहुनेछ तपाईँहरूले। अब हामीले इकोसिस्टम अर्थात् पारिस्थितिक प्रणाली विभिन्न ठाउँ अनुसार विभिन्न प्रकारको हामी पाउन सक्छौँ। अब हामीले इकोसिस्टमकै कुरा गर्दा, सामान्यतया जमिनमा हुने इकोसिस्टम र पानीमा हुने इकोसिस्टम गरी इकोसिस्टमलाई दुई भागमा विभाजित गर्न सक्छौँ। पारिस्थितिक प्रणाली, यसलाई जमिनमा र एउटा जमिनमा हुने पारिस्थितिक प्रणाली, यो जमिनमा हुने भयो भाइ बहिनीहरू। अर्को पानीमा हुने पानीमा हुने पारिस्थितिक
अब जमिनमा हुने पारिस्थितिक प्रणालीमा के पर्छ त तपाईँहरू अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, जमिनमा हुने पारिस्थितिक प्रणालीमा के पर्छ तपाईँले तपाईँ बस्नुभएको ठाउँको छेउछाउको कुनै ठाउँलाई यसो आकलन गर्नु त जमिनमा हुने पारिस्थितिक, जस्तो उदाहरणको लागि जङ्गलको प्रणाली, त्यस्तै चौरको हुनसक्छ भाइ बहिनीहरू पारिस्थितिक प्रणाली, त्यस्तै अरू पनि हुनसक्छ खेतको वा बारीको, खेत वा बारीको पारिस्थितिक प्रणाली। अब हामीले यो चौर भन्ने बित्तिकै जमिन भन्ने बित्तिकै विभिन्न भागलाई हामीले बुझ्नुपर्छ। अब यो जति पनि छ, अब हामीले किचन गार्डनलाई पनि हामी चाहिँ जमिन को रूपमा हामी हेर्न सक्छौँ। त्यहाँ किचन गार्डनमा भएका विभिन्न जीवहरूले विभिन्न कुराहरू खाइरहेका हुन्छन्, ती एकअर्कामा आश्रित रहेका हुन्छन्। त्यसै गरी खेतमा हुन्छ, बारीमा हुन्छ, जङ्गलमा हुन्छ, यी सबै भए जमिनमा हुने पारिस्थितिक प्रणाली अन्तर्गत। त्यसै गरी मरुभूमि, हुने पारिस्थितिक प्रणाली। मरुभूमिको अलि अरू भागको भन्दा अलि फरक अवस्था हुन्छ, अलि फरक वातावरण हुन्छ, त्यसो भए त्यहाँको पारिस्थितिक प्रणालीमा भिन्न जनावरहरूको नाम आउनसक्छ। अब पानीमा हुने पक्कै पनि पोखरी, तपाईँहरूले पहिले नै भन्नुहुन्छ पोखरीमा हुने पारिस्थितिक प्रणाली, पोखरीको लेखे पनि भयो भाइ बहिनीहरू। त्यस्तै समुद्रमा हुने, समुद्रमा हुने पारिस्थितिक प्रणाली, त्यस्तै गरी अरू पनि हामी भन्न सक्छौँ भाइ बहिनीहरू, नदीको, नदी हिमतालहरू पनि हुनसक्छन्, नदी वा तालमा हुने प्रणाली। यसै गरी हामीले विभिन्न पारिस्थितिक प्रणालीहरूको अवस्थाहरू हामीले यसरी व्याख्या गर्न सक्छौँ। अब हामीले पारिस्थितिक प्रणालीको अवस्थाहरू कहाँ कहाँ पारिस्थितिक प्रणालीहरू कस्ता कस्ता हुन सक्छन् भन्ने बारेमा जाउँ। जस्तो जङ्गलको पारिस्थितिक प्रणाली, चौरको, खेतको, बारीको पारिस्थितिक प्रणाली, मरुभूमिको, पोखरीको, समुद्रको, यो चाहिँ हामीले पानीमा र जमिनमा दुई भागमा हुने भनेर हामीले दुईवटा ठाउँमा हुने भनेर हामीले अध्ययन गर्यौँ। अब मोटामोटी जङ्गल भन्दाखेरि जमिन पनि बुझ्नुपर्दछ र पोखरी भन्दाखेरि हामीले पानी पनि बुझ्नुपर्दछ र यो दुइटैमा के हुन्छ, कस्ता कस्ता जीवहरू हुन्छन् त्यसको बारेमा हामी चर्चा गरौँ। जङ्गलको इकोसिस्टम, जङ्गलको इकोसिस्टममा भाइ बहिनीहरू हामीले
उत्पादक जङ्गलमा उत्पादकको रूपमा के हुन्छ विचार गर्नुहोस् त. पक्कै पनि तपाईँहरूले घाँस रुख बिरुवाहरू यो मैले घाँस र रुख बिरुवाहरू भने अब यो ठुला ठुला रुखहरूलाई मैले सङ्केत गर्न खोजेको नभए घाँस लेखेपछि साल त्यस्तै गरी होइन अरू बिरुवाहरूको नाम अम्रिसो अरू अरू बिरुवाहरूको नाम पनि लेख्न सकिन्छ. विभिन्न प्रकारका बिरुवाहरू जसमा हरितकण हुन्छन् अब यहाँ रुख बिरुवाहरू हरितकण भएका यी सबै उत्पादक अन्तर्गत पर्छन्. त्यसै गरी हामीले जुन उपभोक्ताको कुरा गरिरहेका थियौँ पहिलो उपभोक्ता अथवा प्रथम उपभोक्ता यसलाई हामी उपभोक्ता पहिले लेखौँ उपभोक्ता उपभोक्तामा धेरै उपभोक्ताहरूको कुरा गरिएको छ. एउटा प्रथम उपभोक्ता दोस्रो उपभोक्ता तेस्रो अथवा प्रथम द्वितीय तृतीय उपभोक्ताहरू अब यहाँ प्रथम लेखे पनि भयो भाइहरू प्रथम अथवा पहिलो भनेर लेखेता पनि भयो प्रथम उपभोक्ता फट्याङ्ग्रा हुनसक्छ फट्याङ्ग्राले पनि घाँस खान्छ मृगले पनि घाँस खान्छ खरायोले पनि घाँस खान्छ हामीले अरू थप कुनै नाम पनि लेख्न सक्छौँ भाइ बहिनीहरू. त्यस्तै द्वितीय उपभोक्ता यसलाई हामीले दोस्रो उपभोक्ता लेख्न पनि सक्छौँ द्वितीय उपभोक्ता अब फट्याङ्ग्रा जसले खान्छ त्यसको नाम लेखौँ भ्याउता मृगलाई कसले खान्छ बाघ खरायोलाई स्याल अथवा बाघ तृतीय उपभोक्ता सर्प यसै गरी अरू कुनै सामान्यतया यो अब बाघ स्याललाई मारेर कुनै जीवले खाएको प्राकृतिक कुराहरू त्यस्तो छैन. त्यस हुनाले जेनरली हामी चाहिँ यो शाकाहारीलाई यहाँ राख्छौँ र मांसाहारीलाई यहाँ राख्छौँ र क्रमशः त्यही अनुसारले दोस्रो उपभोक्तालाई जसले खान्छ त्यसलाई तेस्रोमा हामी राख्छौँ. जङ्गलको इको सिस्टममा करिब करिब यस्तै नै हो र प्राय जङ्गल भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो जमिनमा हुने कुरा भयो हामीले अघि जमिनको इको सिस्टम र पानीको इको सिस्टम कुरा गरेका थियौँ र अब अर्को हेरौँ हामी पोखरीको इको सिस्टम पोखरीको इको सिस्टम पोखरीको इको सिस्टममा उत्पादक अब पोखरीको इको सिस्टममा उत्पादक भन्ने बित्तिकै ससाना फाइटो प्लाङ्कटनहरू पर्दछन् यस्ता सूक्ष्म वनस्पतिहरू जसमा अल्गी त्यस्तै एस्फाइरोगिरा अरू पनि लेख्न सक्छौँ हामी फाइटो फाइटो प्लाङ्कटन अरू ससाना बिरुवाहरू हाइड्रुला हाइड्रुला यी सबै
उत्पादक भए, अब यसलाई खाने उपभोक्ता अब त्यही नै हो भाइ बहिनीहरू, फेरि उपभोक्ता पनि अब प्रथम द्वितीय तृतीय गरेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रथम उपभोक्ता भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यिनै अल्गी फन्जाइलाई खाने जू प्लाङ्कटन हुनसक्छ, त्यस्तै अल्गीहरू एस्पाइरिगरलाई खाने साना माछा हुनसक्छन्, यसरी। अब द्वितीय उपभोक्ता उपभोक्तामा स्वभावैले जू प्लाङ्कटनलाई साना माछाले खान्छन् अथवा माछा ठुला माछा, यो अन्तर्गत पर्दछ। र यसरी पोखरीको इको सिस्टममा र हामीले अघि जङ्गलको इको सिस्टममा उत्पादक र उपभोक्तामा हामीले नामहरूमा पृथकता पायौँ, फरक फरक नामहरू पायौँ। जुन नामहरू हामीले फरक ढङ्गले प्रस्तुत गरेको पायौँ, अरू कुरा सबै उस्तै हो। यहाँ पनि उत्पादक हरिया वनस्पतिहरू नै हुन्, जङ्गलको इको सिस्टममा पनि घाँस रुख बिरुवाहरू पनि यो उत्पादक हुन्, तर पानीमा उम्रने बिरुवा र जमिनमा उम्रने बिरुवामा भिन्नता भएको मात्रै हो। त्यस्तै पानीमा पाइने उपभोक्ताहरू र जमिनमा भएका उपभोक्तामा भिन्नता भएको मात्रै हो। अब यसमा हामीले पोखरीमा भ्यागुतो थप्न सक्छौँ, होइन, चेपागाँडाहरू थप्न सक्छौँ, जस्तो यहाँ चेपागाँडा भन्न सक्छौँ, चेपागाँडाहरू। त्यस्तै अब साना माछालाई भ्यागुतोले पनि खान्छ, भ्यागुता थप्न थप्छौँ। अब यसरी हामीले अरू अरू जीवहरूलाई पनि यहाँ जुन पानीमा पाइन्छन् ती जीवहरूलाई हामीले थपेर हामीले बुझ्न सक्छौँ, र त्यही बुझाइ नै हाम्रो अगाडि यो इको सिस्टमको बारेमा प्रस्ट्याउँछ, र त्यही बुझाइले हामीलाई प्रस्ट्याउँछ। अब दुइटै हामीले पोखरीको इको सिस्टम र जमिनको जङ्गलको इको सिस्टमको कुरा गर्दाखेरि, अब पोखरीको इको सिस्टम भनेको के हो र जङ्गलको इको सिस्टम भनेको के हो भनेर हामीलाई प्रश्न आउँदा, जङ्गलमा भएका उत्पादकलाई त्यहाँ भएका प्रथम उपभोक्ताले खान्छ, त्यहाँ भएको प्रथम उपभोक्तालाई द्वितीय उपभोक्ताले खान्छ, द्वितीय उपभोक्तालाई तृतीय उपभोक्ता, क्रमशः चतुर्थ उपभोक्ताले खान्छ, र ती जीवहरू कालगतिले मर जाँदा विच्छेदकले विच्छेदन गरी त्यहाँ मरिलो माटो बनाइदिन्छ, जहाँ पुनः नयाँ बिरुवाहरू उत्पादकको रूपमा उम्रन्छन्। यसरी एउटा साइकल चलेको छ, यसलाई म अलिकति साइकल पनि बनाइदिन खोजेँ। उत्पादक चक्र, एउटा यो उत्पादक, यो घाँस भइहाल्यो भाइ बहिनीहरू, यसलाई हरियो घाँस, अनि प्रथम उपभोक्ता, अब द्वितीय उपभोक्ता, यो मर्यो, विच्छेदक, मरिलो माटो, त्यहाँ फेरि उत्पादक। यो एउटा चक्र हो, यो साइकल हो, र यो साइकलमा उत्पादकको उत्तिकै महत्त्वपूर्ण भूमिका छ जति प्रथम उपभोक्ताको छ।
प्रथम उपभोक्ताको उत्तिकै महत्त्व छ जसको द्वितीय उपभोक्ताको छ, त्यस्तै विच्छेदको पनि त्यति नै महत्त्व छ जति अरूहरूको छ। यसरी एउटा चेन बनाउँछ, एउटा सिस्टम बनाउँछ जसलाई हामीले इको सिस्टम भन्छौँ। र जङ्गलको इको सिस्टममा अथवा पोखरीको इको सिस्टममा पनि यो उत्पादक, उपभोक्ता, द्वितीय उपभोक्ताहरूले विभिन्न प्रभावकारी कार्य गरिरहेका हुन्छन्। भाइ बहिनीहरू, केही वर्ष अगाडिको कुरा हो, बङ्गलादेशमा मुसात अत्यधिक भएर सरकारले मुसा मारेर ल्याउनेलाई, निश्चित सङ्ख्यामा मुसा मारेर ल्याउनेलाई त्यस्ताका कलर टेलिभिजन दिन्छु भनेर घोषणा पनि गरेको थियो। र त्यही आशमा जनताहरूले, त्यहाँका जनताहरूले धेरै मात्रामा मुसा मारे। हुन त मुसाले धान बढी खायो भनेर सरकारले मार लगायो र फलत त्यो वर्ष धानको उत्पादनमा कमी आयो। घटनाको क्रमलाई हामीले बुझ्नुपर्छ। मुसाले धान बढी खाइदियो भनेर मुसाको मात्रा नियन्त्रण गर्नको लागि सरकारले गरेको घोषणामा व्यक्तिहरूले अथवा मानिसहरूले धेरै मुसा मार्दाखेरि मुसाले धान मात्रै नभएर त्यहाँ भएका अन्य जीवहरूलाई पनि खाने हुनाले धानमा लाग्ने विभिन्न किसिमका किराहरूलाई पनि खाइदिने भएको हुनाले त्यो किरा खाने जनावर भएन, जसले गर्दा मुसाले नभई अन्य किराहरूले धान बढी खाइदिएर धानको उत्पादन कमी आयो। त्यस हुनाले हामी कुनै जीवलाई यो के काम लाग्ला, जस्तो काग के काम लाग्ला, तिमी हामी तपाईँ हामीले फ्याँकेको फोहोर उसले खाइदिएर हाम्रो वातावरण सफा गरिराखेको हुन्छ, हामीले मारेर फालेको मुसा उसले लगेर खाइदिन्छ, यदि नखाइदिएको भए हाम्रो त दुर्गन्ध जताको ततै फैलिएर बस्थ्यो। त्यस हुनाले संसारमा भएका सबै जीवहरू आआफ्ना ठाउँमा काम लाग्ने छन्, को कति काम लाग्ने भन्ने कुरा त्यो समय र परिस्थितिले मात्रै देखाउने कुरा हो। त्यसै गरी पोखरीको इको सिस्टमको कुरा गर्दा पनि हामीले के भन्न सक्छौँ भने पोखरीको इको सिस्टमबारे लेख्नुहोस् भनेर जाँचमा प्रश्न आउन सक्छ भाइ बहिनीहरू। त्यो प्रश्नमा हामीले के भन्न सक्छौँ भने पोखरीमा उत्पादन भएको, पोखरीमा भएको उत्पादक एस्पाइरेगिरा हाइड्रिलालाई त्यहाँ भएका चेपागाँडा र साना माछाले खान्छन्, जुन प्रथम उपभोक्ता हुन्। ती चेपागाँडा र साना माछालाई भ्याउता र ठुला माछाले खान्छन्, जुन द्वितीय उपभोक्ता हुन्। द्वितीय उपभोक्ता कालगतिले मर्न जाँदा विच्छेदकले विच्छेदन गरेर त्यसलाई पोखरीमा पुनः मलिलो माटोमा परिवर्तन गरिदिन्छ, जहाँ फेरि हरिया वनस्पतिहरू अर्थात् उत्पादकहरू उत्पादन हुन्छन्। यसरी पोखरीको इको सिस्टम चलिरहेको हुन्छ। अब यहाँ जङ्गलको र पोखरीको मात्रै नभई हामीले जहाँसुकैको इको सिस्टम पनि हामी बयान गर्न सक्छौँ। मरुभूमिमा भएका बिरुवाहरूलाई, मरुभूमिको कुरा आयो भने यसरी हामी व्याख्या गर्न सक्छौँ। भाइ बहिनीहरू, पारिस्थितिक पद्धतिमा खाद्य वस्तुको सञ्चालन, अब हामीले अघि कुरा गरिसकेका छौँ घाँसलाई फट्याङ्ग्राले खान्छ, फट्याङ्ग्रालाई भ्याउताले खान्छ, भ्याउतालाई सर्पले खान्छ, सर्पलाई चिल वा बाजले खान्छ। यसरी अब फट्याङ्ग्राको खाद्य वस्तु घाँस हो, भ्यागुताको खाद्य वस्तु यहाँको लागि अहिलेको लागि फट्याङ्ग्रा हो, सर्पको खाद्य वस्तु भ्यागुता हो, चिलको खाद्य वस्तु सर्प हो। यसलाई हामी अरू तरिकाले पनि प्रस्तुत गर्न सक्छौँ। त्यस्तै घाँस, हामीले घाँसबाटै सुरु गर्नु, हरिया वनस्पति लेख्दा नि भयो, हामी अब यो घाँस नले हरिया वनस्पति लेखिहालौँ। हरिया वनस्पति
हरिया वनस्पतिलाई कसले खायो? मृगले। मृगलाई कसले खायो? बाघले। अब यहाँ यो तालिकामा मृगको खाद्य वस्तु हरिया वनस्पति भए, हरि बाघको खाद्य वस्तु मृग भयो। त्यस्तै हामी अघि भर्खरै पोखरीको कुरा गरेका छौँ, हामीले पोखरीमा हुने हाइड्रिला एक प्रकारको वनस्पति हो, यसलाई चेपागाँडले खायो। चेपागाँडालाई साना माछाले खाए, साना माछालाई ठुलो माछाले खायो, यसरी। अब यो सिलसिलामा चेपागाँडाको खाद्य वस्तु हाइड्रिला भयो, साना माछाको खाद्य वस्तु चेपागाँडा भयो, र ठुलो माछाको खाद्य वस्तु साना माछा भयो। यसरी एउटा खाद्य वस्तुको सञ्चालन भइराखेको हुन्छ, कसले कसलाई के आधारमा खान्छ, कुन कुरा कसले खान योग्य छ उसले त्यही प्राणीले आफूले निर्धारण गर्छ र त्यो अनुसारले खान्छ। जस्तो मानिसको कुरा गर्दा मानिसले माछा मासु पनि खान्छ, अर्थात् मासु पनि खान्छ र वनस्पति पनि खान्छ, र यसरी दुवै खाने खालका प्राणीहरू पनि मानिस जस्ता प्राणीहरू पनि जीवहरू अरू पनि हुन्छन्, र कुनै शाकाहारी हुन्छन्, कुनै मांसाहारी हुन्छन्, कुनै सर्वाहारी हुन्छन्, कुनै परजीवी हुन्छन्, कुनै स्वपोषी हुन्छन्, कुनै परपोषी हुन्छन्, कुनै प्राणी सदृश हुन्छन्। यो फरक फरक तिनीहरूको नेचर हुन्छ, फरक फरक ढङ्गका प्राणीहरू हुन्छन्। अब हामी यसरी एकले अर्कोलाई खाँदाखेरि एउटा श्रृङ्खला बन्न जान्छ, एउटा जीवले अर्को जीवलाई खाने क्रममा एक जीवले अर्को जीवलाई खाने क्रममा एक किसिमको श्रृङ्खला बन्न जान्छ, अर्थात् प्राणीहरूमा प्राणीहरूले एक जीवले अर्को जीवलाई खाने क्रममा बनेको श्रृङ्खलालाई खाद्य पदार्थहरूको श्रृङ्खलालाई खाद्य श्रृङ्खला भनिन्छ। अब जस्तो फेरि मैले हरिया वनस्पति हरिया वनस्पतिलाई कसले खान्छ भन्दा प्रथम उपभोक्ताले अर्थात् फटेङ्ग्राले, यो प्रथम उपभोक्ता भयो, फटेङ्ग्रालाई भ्यागुताले खान्छ, यो दोस्रो उपभोक्ता भयो, फेरि भ्यागुतालाई सर्पले खान्छ, यो एउटा सर्प तेस्रो उपभोक्ता भयो, यो एउटा श्रृङ्खला भयो, यसलाई यसले खाने, यसलाई यसले खाने, वान बाई वान स्टेप, अर्थात् यसलाई हामीले चेन बनाउन नि सक्छौँ, यसरी एउटा सिक्री जस्तो थपिदियो भने अलिकति यसरी सिक्री, म सिक्री नै बनाएर भयो भने यसलाई देखाइदिन्छु, यसको चेन यहाँ आएर लक भयो, हामी यसरी बुझौँ, यसको चेन अलिकति यहाँ बढाउँ र यो यसो गरेर यहाँ यसो गरौँ, यो
भयो। त्यस्तै गरी यो चेन भयो, त्यस कारणले यसलाई वान बाई वान चेन भन्नु भने अब यसलाई यसरी यो यस किसिमको श्रृङ्खलालाई ए एउटा अर्कोमा निर्भर हुँदै गएको छ। त्यस कारणले उत्पादक उपभोक्ताको श्रृङ्खला नै के हो भाइ बहिनीहरू, खाद्य श्रृङ्खला हो। हामीले उत्पादक उपभोक्ता, अब उपभोक्तामा विभिन्न उपभोक्ताहरू हुन सक्छन्, बरु प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता, चतुर्थ उपभोक्ता, अब उपभोक्ताको अवस्था अनुसार, सिचुएसन अनुसार, सामान्यतया प्रथम, द्वितीय, तृतीय, यस्तै धेरै उपभोक्ताहरू लेख्न लाग्नुभयो भने तपाईँहरूले पनि त्यहाँ पनि तपाईँहरूलाई धेरै लामो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस कारणले प्रथम, दोस्रो, तेस्रोसम्म लेख्नुभयो भने ठिकै हुन्छ। अर्को छ यहाँ खाद्य जाल। फुड वेब, यो खाद्य जाल भन्ने बित्तिकै नेटवर्क जस्तो बुझ्नुपर्छ। जस्तो हरिया वनस्पति, अब तपाईँहरू यसलाई के केले खान्छन्, यसलाई सकेसम्म बढीको नाम लेख्नुहोस्। फट्याङ्ग्रा, अर्को मृग हुनसक्छ, अर्को खरायो हुनसक्छ, अर्को गाई हुनसक्छ। फट्याङ्ग्रालाई कसले खायो? भ्यागुताले। मृगलाई कसले खायो? बाघले। खरायोलाई कसले खायो? स्यालले। गाईलाई कसले खायो? बाघले। अब भ्यागुतालाई सर्पले, सर्पलाई चिलले, त्यस्तै गरी अरू पनि ससाना जीवहरू राख्न सकिन्छ। त्यस्तै गरी भ्यागुतालाई चिलले पनि खान सक्छ यहाँ सिधै, होइन, सर्पले खाएपछि मात्रै खाने कुरा भएन, होइन। अब यसरी एउटा नेटवर्किङ मात्र नभएर विभिन्न प्रकारको, यहाँ आज मृगलाई बाघले पनि खाएछ, गाईलाई पनि बाघले खाएछ, अब खरायो पनि बाघले भेट्टायो भने खान सक्छ, होइन। यसरी एक प्रकारको यो जाल जस्तै देखिन्छ, एउटा जीवले अर्को जीवलाई खाने, त्यही जीवलाई अर्को जीवले पनि खाने। अब यहाँ भ्यागुतालाई सर्पले पनि खान्छ, चिलले पनि खान सक्छ, अब यहाँ फट्याङ्ग्रामा यहाँ हामीले मुसा थपिदियो भने भयो, यहाँ मुसालाई चिलले पनि खान सक्छ, सर्पले पनि खान सक्छ। यसरी एक जीवलाई अर्को जीवले र अर्को जीवलाई अर्को जीवले, क्रमशः जीवहरूलाई, विभिन्न जीवहरूलाई, विभिन्न जीवहरूले खाने जुन नेटवर्क देखाइएको हुन्छ अथवा जाल देखाइएको हुन्छ, त्यो चाहिँ प्रकृतिमा खाद्य जाल भनेर हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। र हामीले यस्तै किसिमको खाद्य जाल बनाउनुपर्छ भन्ने पनि छैन, योभन्दा तपाईँहरूले पृथक खाद्य जाल तपाईँहरूलाई थाहा छ भने त्यो पनि बनाउन सक्नुहुन्छ, र त्यो अनुसारले हामीले खाद्य जालको परिभाषा, डिफिनेसन हामी दिन सक्छौँ। अब बिरुवा र जनावरहरूको अन्तर सम्बन्ध, बिरुवा र जनावरहरूको अन्तर सम्बन्ध। हामीले यो पाठ पढ्दाखेरि सुरुदेखि नै बिरुवा र जनावरकै बारेमा हामी कुरा गर्दैछौँ। अब बिरुवा र जनावरहरूको कस्तो खालको सम्बन्ध छ त, हामीले त्यस प्रकारको अन्तर सम्बन्ध कसरी हामी भन्न सक्छौँ, कसरी हामी व्याख्या गर्न सक्छौँ भन्दाखेरि, बिरुवा नभएको अवस्थामा, अर्थात् बिरुवा यदि छैन भने जनावरको अस्तित्व रहँदैन, बरु जनावरहरू नभए पनि बिरुवाहरू पनि रहँदैनन्,
त्यस्तै गरी बिरुवा भएन भने जनावरहरू रहँदैनन्, दुइटै कुराहरू हो। त्यसै हुनाले हामीले के बुझ्नु पर्दछ भने, यदि बिरुवाको अस्तित्व छ भने जनावरको पनि अस्तित्व छ, यदि बिरुवाको अस्तित्व छैन भने जनावरको अस्तित्व पनि छैन। अर्को शब्दमा भन्ने हो भने, जनावरको अस्तित्व रहन्जेलसम्म बिरुवाको अस्तित्व रहन्छ, यदि जनावरको अस्तित्व समाप्त भएको खण्डमा बिरुवाको अस्तित्व पनि समाप्त हुन्छ। यो एकअर्काका परिपूरक जस्तै हुन्। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने, बिरुवाले उत्पादन गरेका जति पनि कुराहरू छ ती जनावरले लिन्छन्, र जनावरबाट वेस्ट प्रडक्ट भएका कुराहरू बिरुवाले लिने गर्छन्। जनावरहरू मर जाँदा अथवा मरेको बेलामा विच्छेदक हुँदा जनावरले त्याग गरेका मलमूत्र आदि सबै कुराहरू बिरुवाले उपयोग गरिराखेको हुन्छ। हामीले आज विभिन्न प्रकारका प्राङ्गारिक मलहरूकै उदाहरण लिन सक्छौँ। ती मलहरू कहाँ बनाइएको हुन्छ, ती मलहरू केबाट बनेका हुन्छन्, कसरी तयार हुन्छन्, गोबर मल अथवा घाँस अथवा रुखका पातहरू आदिबाट प्राप्त भएका मलहरूको कुरा गर्दा जनावरहरूबाट प्राप्त भएका हुन् र कुनै बिरुवाबाटै प्राप्त भएका छन्। मानिसहरूले त्याग गरेको मलमूत्र पनि मलकै रूपमा प्रयोग गर्न सकिन्छ। र यी सबै कुराहरू अथवा कुनै जनावर मरेर गयो, त्यसलाई विच्छेदकले विच्छेदन गरेर मलिलो माटोमा रूपान्तरण गरिसकेपछि त्यसका उपयोगिताहरू अथवा त्यसको प्रयोग उत्पादकले गरिराखेको हुन्छ। उत्पादक भन्ने बित्तिकै हामीले हरितकण भएको बिरुवालाई बुझ्नुपर्दछ। यसबाट के कुरा प्रष्ट भयो भने, भाइ बहिनीहरू, बिरुवा भएमा अथवा बिरुवा हुँदा जनावरको अस्तित्व छ, र बिरुवा छैन भने जनावरको अस्तित्व छैन। त्यस्तै जनावर छैन भने बिरुवाको अस्तित्व पनि रहेको हुँदैन। अब यसमा जीवहरूको कुरा गर्दा दुई प्रकारका जीवहरू हुन्छन्। एउटा सुपोषक जीवहरू। अब स्वपोषक जीव भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्दछ भने, भाइ बहिनीहरू, स्वपोषक जीव भन्नाले यस्ता जीवहरू जसले आफ्नो खानेकुरा आफै बनाउँछन्, अर्थात् हरितकण भएका वनस्पतिहरू नै स्वपोषक जीवहरू हो। अर्थात् अब हरितकण भएका वनस्पतिहरू हामीले जति नाम लिए पनि भयो, हामीले होइन, विभिन्न प्रकारका घाँसहरू भए, विभिन्न प्रकारका रुखहरू भए, बिरुवाहरू भए, साल, सिसौ, उत्तिस, पैँ, बयर, फलफुलको नाम लिँदा, फलफुलको दिने वनस्पतिहरूको नाम लिँदा पनि भयो, हामीले यो कुरा हरितकण भएका वनस्पतिहरू भने पनि सबै कुरालाई समेटियो। त्यस्तै गरी अर्को छ परपोषक, परपोषक पोषक। अब सुपोषक, सो आफै पोषक खाना बनाउने भन्न खोजेको, परपोषक यहाँ पर अरूले बनाएको खानेकुरा खाने। कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई लाग्छ होला, हामी त आफ्नै भान्साकोठामा पकाएर खान्छौँ नि, कहाँ हामी चाहिँ परपोषक हो र? तपाईँहरूले विचार गर्नुभएको छ, तपाईँले भान्सामा पकाउने खानेकुरा कहाँबाट आयो? वनस्पतिहरूले बनाइदिएर तयार गरेको खानेकुरा तपाईँले आफ्नो योग्य बनाएर खाँदै हुनुहुन्छ, तपाईँले बनाएको खानेकुरा त्यो होइन। खानेकुरा बनाउन त हरितकण चाहिन्छ, तपाईँमा हरितकण छ छैन, त्यसैले हामी खाना बनाउन सक्दैनौँ। हामीले त भान्साकोठामा वनस्पतिले तयार गरेका खानेकुराहरू हाम्रो योग्य बनाएर खाएका मात्रै हुन्। यदि हामीले ती खानेकुराहरू प्रारम्भबाटै सानैबाट काँचै खाँदै आएको भए हामीलाई त्यही पथ्यो,
जस्तो जनावरहरूले कहाँ पकाउँछ? कुनै जनावरले तपाईँले भान्साकोठामा पकाएको देख्नु भएको छ? छैन हो। यस अर्थमा के भन्न सकिन्छ भने, अरूले बनाएको अथवा वनस्पतिले बनाएका खानेकुराहरू हामीले आफ्नो योग्य बनाएर खान्छौँ, त्यति मात्रै हो। अब परपोषकमा पनि विभिन्न प्रकारका जीवहरू, हामी परपोषकका प्रकारहरू परपोषकका प्रकार हो। सबैभन्दा पहिले परजीवी, परजीवी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्दछ भने, भाइ बहिनीहरू, यसले जीवित वस्तुमै बसेर आफ्नो भोजन प्राप्त गर्न सक्छ। जीवित वस्तुमै बसेर भनेको, कुनै एउटा जीवित प्राणी छ, त्यसको रगत चुसेर अथवा त्यसको रस लिएर अथवा त्यसको अन्य कुराहरूबाट, रस लिएर भन्दाखेरि मैले के भन्न खोजेको कुरा भने, सबै प्राणीमा रगत नभएको पनि हुनसक्छ, विभिन्न प्राणीहरूमा रगत हुन्छ, कतिपय प्राणीहरूमा हुँदैन, त्यो भएर त्यहाँबाट चाहिँ जुन वस्तु प्राप्त हुन्छ पोषक तत्त्व त्यसबाट प्राप्त गर्ने गर्दछ। जस्तै रगत चुसेर लिन्छ, जस्तै हाम्रो लामखुट्टे उपिया उडुस, अब अरू पनि हुन सक्छन्, विभिन्न जीवहरू परजीवीहरू हुन सक्छन्। जस्तो हाम्रो पेटमै हुन्छ हैन जुका, बाहिर हुने जुका पनि हो, त्यो पनि परजीवी नै हो। त्यस्तै लिभर फ्लुक, फ्लुक, त्यो नामले किरा पनि भनिन्छ यसलाई। अरू पनि जो जीवको शरीरबाट सोझै पौष्टिक तत्त्व प्राप्त गर्दछ, जीवले आफ्नो लागि बनाएको पौष्टिक तत्त्व उनीहरूबाट सोझै प्राप्त गर्दछ, रगत चुसिएर अथवा कुनै तरिकाले। अब अर्को छ पारासाइट, पछि दोस्रो नम्बरमा छ मृत्यु परजीवी। मृत्यु परजीवी त परजीवी नै हो भाइ बहिनीहरू, तर मृत्यु भनेको मरिसकेका जीवहरूबाट खानेकुरा प्राप्त गर्ने। अब मरिसकेका जीवहरूबाट खाना प्राप्त गर्ने भनेको के हुनसक्छ भनेको, च्याउ अथवा फन्जाई। च्याउ लेख्दाखेरि तपाईँलाई अलि बढी सजिलो होला। त्यस्तै ढुसी, हामीले कहिलेकाहीँ पाउरोटी खाँदा खाँदै टेबल मुनि पाउरोटीको प्लेट र पाउरोटी राखिदिँदाखेरि बिर्सिएर, एक दुई दिन बिर्सिएपछि त्यो पाउरोटी टुक्रा पाउरोटी अथवा नखाइ त्यतिकै राखेको पाउरोटीमा हामीले एक प्रकारको निलो हरियो हरियो खालको वस्तु देख्छौँ, हो त्यो नै ढुसी हो, त्यो मृतपोजीवी होइन, मृत्यु परजीवी हो, मृतपोजीवी पनि भनिन्छ यसलाई, मृत्यु परजीवी भने पनि भयो। अर्थात् मरिसकेका कुराहरूमाथि उम्रिएर, उनीहरूको मरिसकेका वस्तुमा नि खाद्य पदार्थ हुन्छ, मरिसकेका वस्तुमा उम्रिएर अथवा मरिसकेका खाद्य वस्तुहरू शोषण गर्ने गरी जुन वस्तुहरूले जीवहरूले आफ्नो खाना प्राप्त गर्दछ त्यसलाई मृत्यु परजीवी भनेर भनिन्छ। अर्को छ प्राणी सदृश, तेस्रो नम्बर अथवा ख ख गमा प्राणी सदृश। प्राणी सदृश्यमा
यस्ता जीवहरू, यस्ता प्राणीहरू जसले उत्पादक पनि खान्छ र उपभोक्तालाई पनि खान्छ, अर्थात् सबै प्रकारका जीवहरू खान्छ भने त्यसलाई प्राणी सदृश भनिन्छ। अब यो ह्यालोजोइक एनिमल अथवा ह्यालोजोइक लिभिङ बिङमा पर्दछ र ह्यालोजोइक भन्ने बित्तिकै सबै कुराहरू खाने यस्ता जीवहरू जसले सम्पूर्ण जीवहरूलाई सम्पूर्ण जीवबाट प्राप्त खानेकुराहरूलाई खान सक्छ त्यस किसिमकोलाई हामी ह्यालोजोइक भन्छौँ। र यसले जनावर र वनस्पतिबाट प्राप्त भएको खानेकुराहरूलाई खान्छ, जनावर र वनस्पतिबाट प्राप्त भएको खानेकुराहरूलाई खान्छ र त्यसलाई पचाउँछ र पचाइसकेपछि त्यसबाट पचेका कुराहरू अथवा आफूलाई काम लाग्ने कुराहरू लिन्छ र बाँकी कुराहरूलाई त्याग गर्ने काम पनि गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अध्ययन गर्न गइरहेको छौँ इकोसिस्टम सेवा अर्थात् इकोसिस्टम सर्भिसको बारेमा हामी यहाँ अध्ययन गर्न गइरहेको छौँ। इकोसिस्टम सर्भिस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्दछ भने इकोसिस्टमबाट प्राप्त गरिने फाइदाहरू के फाइदा छ त? मैले अघि पश्चिम बङ्गालको अथवा बङ्गलादेशको पश्चिम बङ्गाल अनि बङ्गलादेशको कुरा गरेँ, त्यस्तै गरी हामी कहिलेकाहीँ के सोच्छौँ भने होइन यो काग त काम नलाग्नेछ अथवा यो जनावर काम नलाग्नेछ अथवा बाघ के काम अथवा गैँडा के काम लाग्छ र यस्ता यस्ता जुन हामीलाई क्षति पुर्याउने जनावरहरू हुन्छन् कहिलेकाहीँ जावला खेलबाट चितुवा बाहिर निस्किएर आक्रमण गरिरहेको हुन्छ, शिवपुरी वन्यजन्तु आरक्षण केन्द्र अथवा अन्य आरक्षण केन्द्रबाट विभिन्न हिंसक जन्तुहरू बाहिर निस्केको हुन्छ तर सरकारले तिनीहरूलाई मार्न प्रतिबन्ध लगाएको छ, कहिलेकाहीँ हामीलाई आक्रोश पनि आउँछ यो चाहिँ चितुवा किन राखेको होला जङ्गलमा, मारिदिए त कुरै सकिन्छ नि, यी सबै कुराहरू हाम्रो भित्र आउने कुराहरू भए। तर प्रकृतिमा पाइने हरेक जीवले आफ्नो पक्षका वातावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ, त्यसै हुनाले सरकारले विभिन्न ठाउँमा नेपाल मात्रै होइन अन्य देशका सरकारहरूले पनि त्यसलाई संरक्षण गर्ने अभियान चलाएको पाइन्छ। अब इकोसिस्टम सेवा अन्तर्गत सबैभन्दा पहिलो प्रोभिजिङ सेवा यो, यसमा यो उत्पादनका कुराहरू हुन्छन्, उत्पादनमा विभिन्न प्रकारका उत्पादन, अब के कुराहरू उत्पादन हुन्छ त? वनस्पति उत्पादन भन्ने बित्तिकै हामीले वनस्पतिका कुरा गर्छौँ, हामी प्रायःसो वनस्पतिमा के प्राप्त गर्न सकिन्छ जस्तो हामीले पटक पटक कुरा गरिरहेका छौँ खानाहरू, हामीले प्राप्त गर्ने खानादेखि लिएर हामीले प्राप्त गर्ने खानादेखि लिएर विभिन्न जीव जन्तुहरूले प्राप्त गर्ने खानाहरू वनस्पतिबाटै प्राप्त भएका हुन्छन्। यसरी वनस्पतिबाट प्राप्त भएको खानेकुराहरूलाई हामीले त्यही अनुसारले यस सेवा अन्तर्गत राखेको पाउँछौँ। त्यसै गरी रेसाहरू, विभिन्न प्रकारका फाइबरहरू वनस्पतिबाट प्राप्त हुन्छ। हामीले फाइबरको कुरा गर्दाखेरि अब होइन डोरी बनाउनको लागि प्रयोग गर्ने प्राकृतिक रेसा, कृत्रिम रेसाहरूको कुराहरू आउँछन्, प्राकृतिक रेसाहरू यसबाट प्राप्त हुन्छ। त्यसै गरी इन्धन उत्पादनबाट के हुन्छ, इन्धन प्राप्त हुन्छ। अब इन्धन भन्ने बित्तिकै हामीले खनिज इन्धनका कुरा गरौँ, पेट्रोलियम प्रडक्टहरू सबै लामो समयसम्म जीवाशेषहरू बन्ने क्रममा पृथ्वीको क्रस्टभन्दा मुनतिर दबिएर रहेको अवस्थामा प्राप्त भएको हो। त्यसै हुनाले त्यस अवस्थामा दबिएर रहेको अवस्थामा प्राप्त भएको हुनाले त्यसलाई बन्नलाई, इन्धन बन्नलाई लामो समय लाग्छ, तर प्राप्त गर्ने त्यही उत्पादनबाटै प्राप्त गर्ने कुराहरू भएको हुनाले उत्पादन गर्ने अवस्थाहरू रहेका हुन्। अर्थात् उत्पादन गर्ने अवस्था भन्ने बित्तिकै के बुझ्नु पर्यो भने हामीले कुनै पनि जीवले खानेकुरा बनाएर एउटा जीव पूर्ण तयार हुन्छ र त्यो जीव कुनै समयमा एउटा ठुलो मात्रामा ती जीवहरू एउटा क्रस्टको तल्लो भागमा आइसकेपछि त्यसबाट खनिज इन्धनहरू प्राप्त हुन्छ, कोइलाहरू प्राप्त हुन्छ, यो पनि यसको आधार हो। गहनाको स्रोत, विभिन्न जनजातिहरूले, विभिन्न जात जातिहरूले गहनाको रूपमा पनि यसलाई प्रयोग गर्ने गरेको पाइएको छ। हाडहरूको गहना बनाइने गरिन्छ, होइन विभिन्न अब
पदार्थको हाडहरूको पनि गहना बनाउने गरिन्छ। त्यस्तै अब शङ्ख किराबाट चाहिँ प्राप्त हुने मोती पनि एक प्रकारको हाडबाटै प्राप्त भएको हो। र यसबाट पनि के बुझिन्छ भने सिपी किराबाट चाहिँ मोती प्राप्त हुन्छ। समुद्रमा पाइने अरू जीवहरूको पनि विभिन्न प्रकारको हाडहरूबाट होइन गहनाहरू बनाउने गरिन्छ। जस्तो हामीले हातमा लगाउने हात्तीको पुच्छरको, हामीले यो हात्तीको पुच्छरलाई सुनमा बेरेर लगाउने चलन एकदमै व्यापकै आएको छ। अरू पनि कुराहरू हामी यसमा उदाहरणको रूपमा दिन सक्छौँ। यो प्रोभिजिङ सेवा अन्तर्गत भयो। त्यस्तै गरी रेगुलेटिङ सेवाहरूमा अब यो क्लाइमेट रेगुलेसन, इकोसिस्टमको कारणले गर्दा वातावरणीय सन्तुलन कायम गरिरहेको हुन्छ। यदि इकोसिस्टमलाई एक ठाउँमा एउटा वस्तु मात्रै तपाईँहरूले झिकेर फालिदिनुभयो, जस्तो बाघलाई इकोसिस्टमबाट हटाइदिने हो भने हामीले के बुझ्नु पर्दछ भने त्यहाँ मृगहरूको सङ्ख्या बढी हुने भयो। मृगहरू बढी हुने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने त्यहाँ मृगहरूले वनस्पतिको मात्रा धेरै कन्ज्युम गर्दछ, जसले गर्दा त्यहाँ वातावरणीय अवस्थाहरूमा नकारात्मक असर पर्दछ भाइ बहिनीहरू। त्यसै गरी सामुदायिक वन, विभिन्न प्रकारको वनले गर्दा त्यहाँ भएको क्लाइमेटलाई एउटा स्थिरीकरण गर्नको लागि सहयोग पुर्याइराखेको हुन्छ। र यी सबै कुराहरू नभए पनि वातावरणीय अवस्था खस्कन जान्छ। त्यसै गरी अर्को छ पानीको शुद्धिकरण। अब पानीको शुद्धिकरण गर्नको लागि पनि यो इकोसिस्टम सेवाले मद्दत गरिराखेको हुन्छ। अब पानी विभिन्न ताल, झरना, कुवा हुँदै समुद्रमा पुग्छ। यसरी समुद्रमा पुगेको पानी पुनः बाष्पीकरण भएर फेरि विभिन्न ठाउँहरूमा जान्छ र त्यहाँ गएको पानी पर्ने क्रममा त शुद्ध पानी नै हुन्छ, तर जमिनमा आइसकेपछि विभिन्न कुराहरू मिसिएर फेरि फोहोर हुन जान्छ। तर त्यो बिस्तारै थेग्रिँदै जमिनका भित्री भागहरूमा गएर जम्ने गर्दछ अथवा त्यहाँ रहने गर्दछ र जसबाट विभिन्न पानीका स्रोतहरू प्राप्त हुन्छ, जुन विशेष गरी फिल्टर जमिनमै फिल्टर भएर आएको हुन्छ र जुन पानी शुद्ध हुन्छ। र यसरी विभिन्न जराहरू भनौँ अथवा बिरुवाहरू भनौँ अथवा अन्य जीवहरू अथवा अन्य पारिस्थितिक अवस्थाहरूले अथवा माटोको बनोटले र अन्य अवस्थाहरूले पनि पानीलाई शुद्धिकरण गरिरहेको हुन्छ। फेरि सबै माटोको अवस्थाले शुद्धिकरण गर्छ भन्ने होइन भाइ बहिनीहरू। गन्धक बढी भयो भने अब फेरि त्यो पिउन योग्य हुँदैन। क्याल्सियम कार्बोनेट बढी भयो भने त्यो पानी पिउन योग्य हुँदैन। तर जति पनि कुवा झरनाहरूबाट आएका पानीहरू हुन्छन् प्रायः जसो शुद्ध नै हुन्छन्। त्यहाँ मिनरल मिसिएका हुन्छन् अथवा विभिन्न प्रकारका तत्त्वहरू जसले गर्दा हामीलाई फाइदा पनि गर्न सक्छ। त्यस्तै गरी सांस्कृतिक सेवाहरू, वास्तवमा नेपाल एउटा पर्यटकको गन्तव्य क्षेत्र पनि हो र यहाँ भएको विभिन्न पर्यटकीय अवस्थाहरू हेर्न विभिन्न ठाउँबाट पर्यटकहरू आउने गर्ने गरेको हामी पाउँछौँ। यदि त्यस प्रकारको अवस्थै रहेन भने, वन जङ्गल रहेन अथवा ती अवस्थाहरू सृजित भएन भने पर्यटक आउने त कुरै भएन। हाम्रो भएका हिमताल, हिमश्रृङ्खलाहरू, पहाडी पर्वत र विभिन्न वन र वन पैदावारहरू र त्यहाँ रहेका विभिन्न जङ्गली जनावरहरूको अवलोकन गर्नको लागि विदेशबाट धेरै मुद्रा खर्च गरेर नेपालसम्म आइपुग्छन् र नेपाल आएका पर्यटकहरूले विभिन्न ठाउँमा खर्च गरेर फर्कन्छन्, जुन हाम्रो लागि अत्यन्त सौभाग्यको कुरा हुन्छ। र यसरी विभिन्न संस्कृतिहरू, पर्यावरणीय संस्कृतिहरू पनि यसबाट रहेका हुन्छन् र त्यही संस्कृति हेर्नको लागि विभिन्न जात जातिका संस्कृतिहरू पनि त्यहाँ रहेका विभिन्न पर्यावरणीय अवस्थाहरूले, वातावरणीय अवस्थाहरूले जोगाइराखेको हामी पाउँछौँ र सांस्कृतिक अवस्थाहरूलाई पनि हामीले जोगाएको हामी देख्न सक्छौँ। र अर्को छ सहयोगी सेवाहरू। यसका साथसाथै अब हामीले यहाँ प्रोभिजिङ सेवा, रेगुलेटिङ सेवा, सांस्कृतिक सेवा र सहयोगी सेवाहरू, सहयोगी सेवा भनेपछि योभन्दा बाहेकका सेवाहरू, जस्तो विभिन्न प्रकारका वातावरणीय अवस्थाहरूलाई शुद्धिकरण गर्ने लगायत पानीलाई शुद्धिकरण गर्नेदेखि लिएर यी सबै कुराहरू एउटा इकोसिस्टम सेवा अन्तर्गत हाम्रो इकोसिस्टमले सञ्चालन गरिरहेको हुन्छ। हामीले
प्रकृतिमा भएका कुनै पनि कुरा काम लाग्दैनन् अथवा काम लाग्ने योग्य छैनन् भन्ने धारणा आजबाटै हटाउनुपर्ने अवस्था रहेको छ। र यसरी हामीले यो अध्ययन गर्दै जाँदा, प्रकृति र वातावरणको अध्ययन गर्दै जाँदा, भाइ बहिनीहरू, हामीले प्रकृति भनेको के हो, वातावरण केलाई भनिन्छ, प्रकृति र वातावरणको कस्तो सम्बन्ध रहेको हुन्छ, बिरुवा र जनावरबिच रहेका सम्बन्धहरू र इको सिस्टमको बारेमा अध्ययन गऱ्यौँ। इको सिस्टममा जलीय इको सिस्टम र स्थलीय इको सिस्टम अर्थात् जमिनमा हुने इको सिस्टम र पानीमा हुने इको सिस्टमको बारेमा पनि अध्ययन गऱ्यौँ। उत्पादक, उपभोक्ता र विच्छेदक एक अर्कासँग चेन रूपमा गाँसिएका हुँदो रहेछन् अथवा यस एक प्रकारको चेन बनाएको हुँदो रहेछ, श्रृङ्खला बनाएको हुँदो रहेछ, जुन एकअर्काका परिपूरकको रूपमा रहँदा रहेछन् भन्ने कुरा पनि हामीलाई थाहा भयो। साथसाथै खाद्य जाल र खाद्य श्रृङ्खलाहरूको बारेमा पनि अध्ययन गऱ्यौँ र यस अध्ययनले विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको प्रकृति र वातावरण पाठलाई सहयोग मिल्नेछ भन्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।